नमस्कार, टेक्नोलोजी च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई सेयर कारोबार गर्दा अथवा सेयर कारोबार खाता खोल्नु अब राष्ट्रिय परिचय पत्र अनिवार्य नयाँ हुनुहुन्छ भने छेउको बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सबको सेयर गर्नु होला। आउनुहोस्, सेयर कारोबार खाता खोल्नु अब राष्ट्रिय परिचय पत्र अनिवार्यदेखि ब्रोकर कम्पनीमा टिएमएस खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सी ले आफ्ना सम्पूर्ण कारोबार सदस्य ब्रोकरहरूलाई परिपत्र जारी गर्दै यो व्यवस्था कार्यान्वयन गर्न निर्देशन दिएको हो। नेप्सीको सूचना अनुसार अबदेखि नयाँ कारोबार खाता खोल्दा नेपाली नागरिकले अनिवार्य रूपमा आफ्नो राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर बुझाउनु पर्नेछ। ग्राहक पहिचान केवाइसीलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी विवरणहरू विद्युतीय माध्यमबाट प्राप्त गर्ने प्रणाली कार्यान्वयन गर्न धितोपत्र बोर्डले निर्देशन दिएपछि नेप्सीले यो कदम चालेको हो। परिचय पत्रमा सम्पूर्ण ब्रोकर कम्पनीहरूलाई आफ्नो ग्राहक पहिचान व्यवस्थापन प्रणाली र कारोबार व्यवस्थापन प्रणाली टिएमएसमा राष्ट्रिय परिचय पत्र नम्बरलाई अनिवार्य प्रविष्टिको रूपमा व्यवस्था गर्न भनिएको छ। हेर्नु, मैले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पनि पढेर तपाईँहरूलाई सुनाउँछु। हेरेर भनिएको छ, उपयुक्त सम्बन्धमा राष्ट्रिय परिचय पत्रका आधारमा ग्राहक पहिचान र सट गर्ने व्यवस्थाको कार्यान्वयन तथा केवाइसीलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्नुका साथै सोको विवरण विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने व्यवस्थाका लागि नेपाल धितोपत्र बोर्डबाट निर्देशन प्राप्त हुन आएकोले सम्पूर्ण कारोबार सदस्यहरू मार्फत नयाँ कारोबार खाता खोल्दा नेपाली नागरिकको हकमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर लिने व्यवस्था गरी कारोबार व्यवस्थापन प्रणालीको केवाइसी विवरण एनआइडी नम्बर अनिवार्य प्रविष्टिका लागि व्यवस्था गर्न साथै आफ्नो छुट्टै कारोबार व्यवस्थापन प्रणाली टिएमएस प्रयोग गरिरहेका कारोबार सदस्यहरूले उक्त व्यवस्था कार्यान्वयनका लागि आवश्यक तयारी गर्नु हुन निम्नानुसार अनुरोध छ भनेर यसरी सूचना जारी गरेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड सेयर कारोबार खाता खोल्न अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर चाहिन्छ र राष्ट्रिय परिचय पत्र तपाईँहरूले बनाउनु भएको छैन भने राष्ट्रिय परिचय पत्र अहिले पछिको समयमा दिनजी आन्दोलनपछि र कुनै ठाउँमा सेवा सुचारू नभए पनि कतिपय ठाउँमा सेवा सुचारू भइसकेको छ। तपाईँहरूले यदि बनाउनु भएको छैन भने राष्ट्रिय परिचय पत्र आवश्यकता देखिएको छ। अहिले हरेक ठाउँमा जस्तै अहिले त सेयर कारोबार खाता खोल्न पनि राष्ट्रिय परिचय पत्र चाहिने अथवा अनिवार्य छ। जस्तै ब्याङ्क खाताहरू खोल्न राष्ट्रिय परिचय पत्र अथवा सिम झिक्नको लागि राष्ट्रिय परिचय पत्र अथवा कुनै अन्य ठाउँमा जब गर्नको लागि अथवा प्राइभेट कम्पनीतिर पनि जब गर्दाखेरि राष्ट्रिय परिचय पत्र अथवा हामीले सरकारी जागिरहरू खाँदा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। र तपाईँहरूले आफ्नो काम सहजीकरणको लागि राष्ट्रिय परिचय पत्र सबैभन्दा पहिले बनाउनु होला, त्यसपछि तपाईँले काम गर्न सक्नुहुन्छ। यो मैले जानकारी भिडियो तपाईँहरूलाई जानकारीको लागि मात्रै सेयर गरेको। साथीहरू यसको बारेमा अझै बुझ्न सक्नुहुन्छ। बारेमा अब सेयर कारोबार खाता खोल्नको लागि राष्ट्रिय परिचय पत्र चाहिने रहेछ भन्ने खालको मैले त भिडियो बनाएको जानकारीको लागि चाहिँ तपाईँहरूले यदि सम्बन्धित ठाउँमा अझै बुझ्न सक्नुहुन्छ र यो बारेमा थप हवस् त। थ्याङ्क यू फर